को समयमा यहाँ सबैलाई म स्वागत गर्न चाहन्छु र चेतन भाइले चाहिँ मलाई तपाईँलाई जस्तो अगुवाई हुन्छ त्यो विषयमा बोल्नुस् भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मेरो मनमा झन् धेरै त्यसले झन् खुल्दुली हुन्छ। मलाई विषय दिनुभयो भने चाहिँ त्यो विषय म पार्टिकुलरली बोल्छु, तर मलाई तपाईँहरूले व्यक्तिगत रीतिले नै बोल्नुहोस् भने चाहिँ मलाई सबभन्दा गाह्रो चाहिँ मेरो मनमा थुप्रो वचन आउँछ कि त्यसले त कुन चाहिँ वचन बोल्ने होला भनेर म एकदम कोही बेला दोधारमा पर्छु। धेरैजना जवानहरू हुनुहुन्छ। यो बेलुकी म वचन जानुभन्दा अगाडि म यहाँलाई आग्रह गरेँ चाहिँ भाइ तपाईँले मलाई को होस्ट बनाउन सक्नुहुन्छ भने म छोटो कुरा गर्दै गर्दा यहाँले मलाई को होस्ट यदि मिल्छ भने मैले ट्राई त गरेँ। मेरो आजको खण्ड मैले तपाईँलाई स्क्रिनबाटै देखाउन चाहिरहेको छु र यो बेलुकी तपाईँहरू जतिजना जोडिनु भएको छ अनलाइन सेवामा यहाँहरू सबैलाई न्यानो स्वागत गर्न चाहन्छु। वचनको भागमा म, मेरो श्रीमती र मेरो छोरा अर्पण, ऊ 23 वर्ष लाग्यो अहिले। हामी 3 जना छौँ अहिले काठमाडौँमा र हाम्रो ज्योति ग्रेट कमिसन फेलोसिप मण्डलीको पास्टरको रूपमा सेवाकार्य गर्दैछौँ र अहिले हामी चाहिँ भैँसी पार्टी भन्ने ठाउँमा छौँ र यो हाम्रो चर्चको जग्गामा हामी चाहिँ त्यहाँ बसिरहेको छौँ अहिले। र म आशा राख्छु यो कोभिडको कारणले कतिजना हामीहरू धेरै ठुलो चिन्ता बढ्दै गएको समयहरूमा पनि हामी छौँ। त्यसैलाई मैले मनमा राखेर नै आज तपाईँको बिचमा मेरो मनमा थुप्रो वचनहरू आइरहेको भए पनि मैले सायद त्यसै विषयमा तपाईँलाई हौसला दिनुपर्छ भन्ने सोचेर मैले त्यसरी नै परमेश्वरको वचन तयार गरेको छु। सायद मेरो ओके, थ्याङ्क यू। ओके, हजुर, अब यो कोभिडको समय भएको कारणले गर्दा चाहिँ म तपाईँको बिचमा चिन्ता र फिक्रीको विषयमा बाइबलले जे कुरा हामीलाई बताएको छ त्यसको विषयमा दुईवटा आज महत्त्वपूर्ण कुरालाई आज हामी हेर्नेछौँ र यहाँहरू सबैको लागि स्क्रिनमा छ। म यहाँहरू सबैको लागि पढिदिनेछु। यसै कारण म तिमीहरूलाई भन्दछु, लुकाको 12:22-30, के खाउँला के पिउँला भने आफ्नो प्राणको निम्ति, के लगाउँला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। अनि अहिले मैले पढेको खण्ड चाहिँ मत्तीको 6 अध्यायबाट है त 25 पदबाट, अनि यो चाहिँ लुका 12:22-31 पदसम्म छ। के जीवन खाने कुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीले न बिउ छर्छन्, न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा 1 घडी पनि थप्न सक्छ? अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्, तर म तिमीलाई भन्दछु सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति पनि आभूषित थिएनन्। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला, के पिउँला अनि के पहिराउँला भनी फिक्री नगर, किनकि अन्य जातिले यी सब थोक खोज्दछन्। तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। प्रभु येशू, तपाईँको वचनलाई हामी ग्रहण गर्छौँ। तपाईँ भन्नुहुन्छ जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि प्रभु तपाईँको पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। अनि तपाईँले जे सन्देश आज हामीहरूको निम्ति राखिदिनु भएको छ, मेरो निम्ति र आज उपस्थित अनलाइनमा जोडिनु भएको सम्पूर्ण पवित्र जनहरूको लागि पनि तपाईँको यस वचनले ठुलो प्रेरणा मिलेको होस् भनेर हामी प्रार्थना गर्छौँ। किनकि तपाईँको वचन नै हाम्रो गोडाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो हो। अनि त्यो वचनलाई हामी ग्रहण गर्छौँ। त्यो ग्रहण गर्ने हामीलाई स्पिरिट पनि यो बेलुका दिनोस् भनेर बिन्ती प्रार्थना गर्छौँ प्रभु येशूको पवित्र अनि उच्च नाममा। आमेन। एउटा चाइनिज एउटा उखान छ, अनि त्यो उखान चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो शिरदेखि माथि चाहिँ चिन्तारूपी चरा चाहिँ, तपाईँले बुझ्नुहुन्छ, चिन्तारूपी चरा हाम्रो टाउको माथि शिरमाथिबाट उड्नलाई हामीले कहिले पनि रोक्न सक्दैनौँ।
तर त्यो चिन्ता रूपी चरालाई हाम्रो टाउकोमा गुड लाउनलाई चाहिँ हामी रोक्न सक्छौँ। म फेरि भन्छु, यो चाइनिज उखान चिन्ता रूपी चरा हाम्रो शिरदेखि माथि उड्नलाई रोक्न सकिँदैन, तर त्यो चिन्ता रूपी चरालाई हाम्रो शिरमा गुड लाउनबाट हामी रोक्न सक्दछौँ। ओके, आजको यस खण्डको त माथि शीर्षकमा तपाईँले हेर्नु चाहिँ लुकाको 12 अध्यायको शीर्षक पनि चिन्ता र फिक्री भनेर लेखिएको छ र यो खास आजको टेक्स्ट चाहिँ मैले मत्तीको 6 अध्यायबाट लिएको छु 25 देखि तल 34 पदसम्म। जीवनका फिक्री र चिन्ताले हाम्रो आत्मिक जीवनलाई मात्र होइन, त्यसले हाम्रो शरीरलाई, हाम्रो मानसिक क्षेत्रलाई पनि, हाम्रो चौतर्फी क्षेत्रलाई त्यसले प्रभाव पार्छ। इभन हाम्रो व्यक्तिगत जीवनलाई, हाम्रो परिवारलाई यसले असर गर्छ, हाम्रो समाज अनि हाम्रो मण्डली र हामीसँग रिलेटेड सम्पूर्ण कुरालाई चिन्ता अनि फिक्रीले जहिले पनि प्रभाव पार्छ। यसका प्रियहरू, हामी यो कुराबाट कहिले पनि टाढा हुन सक्दैनौँ। यो कुरा चाहिँ हाम्रो जीवनमा हामीले कहिले पनि नकार्न नसकिने कुरा छ। ओके, यसमा जीवनका फिक्रीहरू, जीवनका चिन्ताहरूले हाम्रो व्यक्तिगत जीवनलाई, हाम्रो आत्मिक र हाम्रो भौतिक जीवनलाई गम्भीर असर पार्ने कारणले प्रभु यीशु ख्रीष्टले 25 देखि 34 पदसम्म यति लामो विषय प्रभु यीशु ख्रीष्टले प्रश्न सोध्दै यो कुरा उहाँले सिकाउनु आफ्नो चेलाहरूलाई। अनि आजको खण्डमा तपाईँले धेरैचोटि चाहिँ येशू ख्रीष्टले प्रयोग गर्नुभएको तरिका चाहिँ क्वेसन छ। तपाईँले याद गर्नुभयो भने चाहिँ के जीवन खानेकुरा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? तपाईँले याद गर्नुभयो? के तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? के कसैले आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ र? लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? तपाईँले याद गर्नुभयो? बारम्बार क्वेसन गरिएको छ। ए अल्प विश्वासी तिमीहरूलाई झन् बढी के उहाँले पहिराउनु हुने छैन र? के खाउँला, के पिउँला, के पहिराउला भनी फिक्री नगर। तपाईँले त्यहाँ क्वेसनहरू बारम्बार सोधेको पाउनुहुन्छ। यसलाई चाहिँ हामी कतिले चाहिँ इन्टरोगेटिभ क्वेसन पनि भन्छौँ र हामी यसलाई चाहिँ विशेष गरी रिटोरिकल क्वेसन भन्छौँ अङ्ग्रेजीमा। रिटोरिकल क्वेसन भनेको चाहिँ परमेश्वरले सोध्नुहुन्छ प्रश्न, त्यसको जवाब चाहिँ उहाँले आशा राख्नुहुन्न, तर त्यो क्वेसनभित्र, त्यो प्रश्नभित्रै परमेश्वरको जवाब हामी पाउँदछौँ। त्यसलाई चाहिँ हामी अङ्ग्रेजीमा चाहिँ रिटोरिकल क्वेसन भन्छौँ। प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई यति लामो खण्डमा उहाँले चाहिँ चिन्ता अनि फिक्रीको बारेमा उहाँले सिकाउनु भयो, किनकि उहाँ जान्नुहुन्थ्यो कि भविष्यमा उहाँलाई पछ्याउनेहरू, उहाँका चेलाहरू पनि यो कुराको फिक्री र चिन्ताले उनीहरूको जीवनमा गम्भीर असर पार्नेछ। यसै कारण उहाँले यस संसार छोडी जानुभन्दा अघि आफ्ना चेलाहरूसँग एउटा विषयलाई उहाँले शिक्षा दिनुभयो। अनि आज तपाईँ र मेरो जीवनमा पनि चिन्ता र फिक्री आइ नै राख्छन्। अघि चाइनिज उखान जस्तै हाम्रो शिरदेखि माथि चिन्ता रूपी चराहरू, कयौँ चराहरू उडिराख्छन्। त्यो चराहरूलाई पनि नियन्त्रण गर्न सक्दैनौँ, ती चिन्ता रूपी चरालाई, तर त्यसलाई हाम्रो शिरमा, हाम्रो टाउकोमा, हाम्रो मनमा, हाम्रो विचारमा गुड लाउनबाट चाहिँ हामी रोक्न सक्छौँ। अघि पनि मैले भने यसले हाम्रो आत्मिक क्षेत्रलाई, हाम्रो परिवारलाई, हाम्रो समाज अनि हाम्रो मण्डलीलाई र हाम्रो व्यक्तिगत जीवन र हाम्रो आत्मिक क्षेत्रलाई पनि यसले गम्भीर असर पुर्याउँछ। त्यति मात्र होइन, अहिले वैज्ञानिकहरूले के कुरा पत्ता लगाएका छन् भने चिन्ता र फिक्रीको कारणले विशेष गरी हृदयघात र मस्तिष्कघात जस्ता गम्भीर बिरामीहरूलाई यसले झन् असर पुर्याउनेछ। मैले यहाँ भन्न खोजेको चाहिँ फेरि सम्पूर्ण मानिस जीवनमा आउने सम्पूर्ण बिरामीहरू चाहिँ चिन्ताकै कारणले आउँछ भनेको चाहिँ होइन, तर धेरै जस्तो बिमारी विशेष गरी चाहिँ हृदयघातहरू, हार्ट एट्याक भन्छौँ, अनि मस्तिष्कघात जसलाई ब्रेन स्ट्रोक पनि भन्छौँ, ब्रेन ह्यामरेज, ब्रेन स्ट्रोक, प्रायः जस्तो तपाईँले डाक्टरलाई तपाईँले सोध्नुभयो भने जतिलाई हृदयघात भएको छ, जसलाई हार्ट एट्याक हुन्छ अनि जसलाई चाहिँ विशेष गरी चाहिँ मस्तिष्कघात अथवा ब्रेन स्ट्रोक हुन्छ, त्यो विषयमा तपाईँले गएर डाक्टरलाई सोध्नुभयो भने डाक्टरले सबैभन्दा पहिला दिने सल्लाह चाहिँ तपाईँ धेरै फिक्री नगर्नुहोस् भनेर। मेरो बुवा पनि केही समय धेरै लामो समय उहाँको ब्लड प्रेसरको कारणले गर्दा चाहिँ उहाँ अस्वस्थ हुनुभयो अनि उहाँलाई भेल्लोर लगियो। अनि मेरो म पनि भेल्लोर जाने मौका पाएँ। विशेष गरी मेरो एउटा प्रोग्राम चेन्नईमा मेरो प्रोग्राम सकेर म मेरो बाबालाई भेल्लोरमा भेट्न गएँ। अनि त्यहाँ चाहिँ मेरो भेनाले अघिबाटै मेरो भेनाहरूको एकजना भाइले चाहिँ मेरो बुवालाई भेल्लोर लानु भएको थियो। अनि त्यहाँको डक्टर सिएमसी अस्पताल चाहिँ क्रिस्चियन अस्पताल हो। अनि त्यहाँको डक्टरहरूसँग अन्तिम भेटमा म पनि पुगेको थिएँ। अनि डक्टरले चाहिँ बडो अद्भुत प्रकारले उहाँले सल्लाह दिनुभयो।
अनि पहिलो कुरा चाहिँ डक्टरले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँ के काम गर्नुहुन्छ भनेर मेरो बुवाले म पास्टर हो भनेर तपाईँको जीवनमा के कुराको बढी चिन्ता छ भनेर उहाँले सोध्नुभयो तपाईँ धेरै कुरामा चिन्ता गर्नुहुन्छ भनेर सोध्यो अनि उहाँले भन्नुभयो म पास्टर भएको कारण मण्डलीको चिन्ता त भइहाल्छ तपाईँको अरू पनि थुप्रै चिन्ता छ भने म तपाईँलाई सल्लाह दिन्छु तपाईँले एउटा कुरा चाहिँ गर्नुपर्छ यो ब्रेन स्ट्रोक चाहिँ फेरि फर्केर आउनसक्छ यो मस्तिष्क घात चाहिँ फेरि फर्केर आउनसक्छ तर यस कुराबाट बाँच्नको लागि मेडिसिन मात्र पर्याप्त छैन यसकारण तपाईँले चिन्ताहरूबाट अलग भएर तपाईँले चाहिँ आफूलाई आइसोलेसन राख्नुहोस् र कतिवटा तपाईँको जिम्मेवारी अरूलाई सुम्पनुहोस् नत्र भने चाहिँ तपाईँले धेरै चिन्ता गर्नु भने चाहिँ यो ब्रेन स्ट्रोक चाहिँ मस्तिष्क घात चाहिँ फेरि फर्केर आउनसक्छ अनि त्यो डक्टरले त्यो कुरा सल्लाह दिँदै गर्दाखेरि मेरो मनमा पनि त्यो कुराले चाहिँ एकदम गम्भीर असर पुर्यायो र मलाई यो कुरा थाहा भयो कि डक्टरले दिएको सल्लाह सही सल्लाह पनि थियो र संसार जतिमा हृदय घातहरू प्राय हुन्छन् र मस्तिष्क घातहरूको मुख्य कारण चाहिँ बढी चिन्ता गर्ने कारणले पनि हुनसक्छ अरू थुप्रै कारण छ ब्लड प्रेसरको सुगरको कारणले पनि ब्रेनलाई असर गर्छ तर त्यसको साथसाथै धेरै चिन्ता गर्ने कुराले पनि हाम्रो स्वास्थ्यलाई गम्भीर असर पुर्याउँछ कोभिड-19को यो पछिल्लो परिदृश्यभित्र अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ यो कुरा सत्य पनि ठहरिएको छ कसरी तपाईँले याद गर्नुभयो कोभिड-19 कोरोना भाइरस आएको यो समय पछाडि चाहिँ लकडाउन पछाडि धेरैजनाले आफ्नो जीवन गुमाएका छन् अहिले नेपालमा सायद 95-96 जनाले ज्यान गुमाए तपाईँले याद गर्नुभयो भने स्ट्याटिस्टिक तपाईँले कति फलो गर्नुहुन्छ र कोभिडको कारणले नेपालमा मर्नेहरू चाहिँ गएको मेरो विचारमा 4 महिना 5 महिनामा लकडाउन भए यता चाहिँ कोभिडको कारणले मर्नेहरू चाहिँ लगभग लेस देन 100 पिपल तर तपाईँले याद गर्नुभयो यो कोभिडको कारणले गर्दाखेरि चाहिँ चिन्ता र फिक्री बढेर डिप्रेसनबाट गएर सुसाइड गर्नेहरू चाहिँ लगभग अहिले 2000 भन्दा बढी नागेको छ तपाईँले याद गर्नुभयो कोभिडले लेस देन 100 पिपल डाइड है 100 भन्दा कम मान्छेहरू तर धेरै मान्छेहरू चाहिँ सुसाइड गरिरहेछ किन भन्दा चाहिँ डिप्रेसनको कारणले धेरै थुप्रै दुर्घटनाहरू भइरहेको अहिले हामी देखिराखेका छौँ गत महिनामा तपाईँले याद गर्नुभयो चाहिँ डाक्टर श्यामप्रसाद लोहनीको राइजिङ नेपालको 10 मेमा उहाँ लेख्नुभएको आर्टिकलमा हेर्दाखेरि चाहिँ मार्च 24देखि मे 2 तारिकभित्र लगभग लेस देन 15 दिनभन्दा कम समयभित्र अथवा 10 दिनको समय भनौँ न 10 दिनमा मात्रै नेपालमा 492 जनाले सुसाइड गरे आत्महत्या गरे रिपब्लिका भने अङ्ग्रेजी पत्रिकामा मे 21 तारिकमा कोभिड-19को बारेमा लेखेको लेखमा चाहिँ के लेखेछ भन्दाखेरि चाहिँ लकडाउन भए यता अहिले मैले अघि तपाईँलाई बताएँ यो चाहिँ मे 21 तारिक भनेपछि धेरै अगाडिको कुरा र मे 21 तारिकै पत्रिकामा लेखेको अनुसार चाहिँ कोभिडको कारणले गर्दाखेरि चाहिँ नेपालमा सुसाइड गर्ने चाहिँ 20% बढेर गएको छ संसारमा तपाईँले याद गर्नुभयो भएन डिप्रेसनहरू यति धेरै बढेर गइरहेको छ तपाईँले मार्च 29 तारिकको घटना सुन्नुभयो होला हामी सबैले ग्लोबली सुन्यौँ जर्मनको अर्थमन्त्री थोमस सेफरले उनी कसरी थोमस सेफर चाहिँ जर्मनको अर्थमन्त्री जुन बेला चाहिँ जर्मनमा भर्खर मात्रै कोभिड-19 सुरु भएको थियो कोरोना भाइरस भर्खर सुरु भएको समय ताका नै थोमस सेफरले अर्थमन्त्रीले जर्मन जस्तो एउटा डेभलप कन्ट्री विकसित देशका अर्थमन्त्रीले कोभिड-19ले ल्याउने ब्याङ्क्रप्सी अथवा आर्थिक ठुलो मन्दीको कारणले त्यो डरको कारणले हि कमिटेड सुसाइड तपाईँले याद गर्नुहुन्छ उनको तपाईँले गुगलमा गएर हेर्नुभयो भने चाहिँ थोमस सेफरको हरेक आर्टिकलको एउटा कुरा चाहिँ के लेखेछ भने चाहिँ हि वाज डिपली वरिड भनेर लेखेको छ ऊ चाहिँ गहिरो चिन्ताबाट भएर गएको थियो भने गहिरो फिक्री र गहिरो चिन्ताको कारणले गर्दाखेरि चाहिँ है हि वाज डिपली वरिड गहिरो चिन्ताको कारणले गर्दाखेरि चाहिँ हि कमिटेड सुसाइड अन्त सायद त्यो बलिउड सुशान्तको तपाईँले अहिले पनि न्युजहरू भइरहेछ होइन 14 जुनमा उसले गरेको आत्महत्याको कारणले भारतीय टेलिभिजन मैले एबिपी हेर्दै थिएँ उनको रिपोर्ट अनुसार चाहिँ उनको डक्टरलाई पनि सोधेको थिएँ हि वेन्ट टु द डिप्रेसन उनको पनि मानसिक डिप्रेसन चिन्ता फिक्री डिप्रेसनहरू र जुन मानसिक समस्याको कारणले गर्दा चाहिँ उनले औषधि लिइरहेका थिए तपाईँले याद गर्नुभयो हि हेज मिलियन्स फलोवर्स है उनका लाखौँ करोडौँ फलोवर्स छन् तर स्टिल मान्छेहरू चाहिँ डिप्रेसनबाट भएर गइरहेछ किन यो कुराहरू सङ्ख्यात्मक वृद्धि भइरहेछ अच्छा त्यो अमेरिकाको तपाईँले स्ट्याटिस्टिक हेऱ्यो भने पनि अहिले अमेरिकामा यो कुरा चाहिँ एकदम दोब्बर भएर गइरहेछ इभन विकसित राष्ट्रहरू पनि यो कुराबाट कहिले पनि पछाडि छोडिएका छैनन् सबै संसारभरि नै एउटा ठुलो डिप्रेसन भएर गइरहेछ
यसका यी सबै कारण चाहिँ सोसियोलोजिकल कारण हो भनिकन, सामाजिक कारण हो भनिकन मान्छेले बताउँदछन्। अवश्य नै प्रियहरू, यी कुराले हाम्रो जीवनमा गम्भीर असर पार्दछन्। तर प्रियहरू, आजको यस खण्डमा म तपाईँको बिचमा महत्त्वपूर्ण कुरा राख्न गइरहेको छु। यस आजको खण्डबाट अझै तपाईँले रिसर्च गर्दै जानुभयो भने चाहिँ तपाईँले याद गर्नुभयो चिन्ता र फिक्रीको कारणले गर्दाखेरि चाहिँ धेरै चिन्ता र धेरै फिक्री गऱ्यो भने चाहिँ त्यसले चाहिँ कसरी हाम्रो स्वास्थ्यलाई असर पुर्याउँछ। मेडिकल साइन्सले र औषधि विज्ञानले यो कुरालाई प्रमाणित गरेको छ। तपाईँले सायद त्यो गुगलमा हेर्नुहोस्, रिसर्च हेर्नुहोस्, वैज्ञानिकको रिसर्चलाई तपाईँले अनुसन्धानलाई हेर्नुभयो भने पनि धेरै मान्छेहरू चाहिँ चिन्ता धेरै गऱ्यो भने चाहिँ कम निन्द्रा लाग्छ अरे, धेरैजनालाई चाहिँ टाउको दुख्छ, कतिजनाको चाहिँ आफ्नो कामप्रति केन्द्रित हुन सक्दैन, कतिजनालाई वक लाग्छ, कतिजना शारीरिक तनाव र कतिलाई धेरै थकावट, कतिजनालाई चाहिँ झनक्क रिस उठ्नु, हर्मोनको असरको कारणले बिस्तारै पाचन शक्तिमा गडबडी आउनु, निर्णय गर्न गाह्रो हुनु, सोच्ने शक्तिमा ह्रास आउनु, उच्च रक्तचाप भनौँ, हाई ब्लड प्रेसर र उच्च मधुमेह, अब सुगरको बिमारीहरू बढ्दै गएको छ। र हृदयघात र श्वास प्रश्वासमा आउने समस्याहरू पनि विशेष गरी चिन्ताको कारणले आउँछ भनिकन अहिले मेडिकल साइन्सले पनि यो कुरालाई प्रमाणित गरेको छ। आजको यस खण्डमा प्रभु येशू ख्रिस्टले यस खण्डमा चिन्ता नगर्न सल्लाह दिनुहुँदैछ। अनि त्यसको मुख्य दुईवटा कारण येशू ख्रिस्टले आजको खण्डमा दिनुभएको छ। पहिलो कारण चाहिँ उहाँले के दिनुभयो भन्दा चाहिँ किनकि यसले हामीलाई केही असर फाइदा गर्दैन। तपाईँले आजको 27 पदमा मैले ग्रिन यहाँ राखेको छु, हरियो राखेको छु। 27 पदमा चाहिँ तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ र। ओके, तपाईँले याद गर्नुभयो, क्वेसन छ, रिटोरिकल क्वेसन। अब परमेश्वरले यसको उत्तर दिनुपर्छ भनेर हामीलाई सोध्नु भएको छ, होइन? चेलाहरूबाट उहाँले प्रश्नको उत्तर आशा राखेर उहाँले भन्नुभएको होइन, तर यो क्वेसनभित्र एउटा गम्भीर अर्थ पनि परमेश्वर राखिदिनु भएको छ। यसको पहिलो कुरा चाहिँ प्रभु यीशु ख्रिस्टले यति लामो चिन्ता र फिक्रीको बारेमा उहाँले सिकाउनु पर्ने पहिलो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो कारण चाहिँ फिक्री र चिन्ताले मानव जीवनमा केही पनि फाइदा गर्दैन। तपाईँले याद गर्नु, येशूले भन्नुभएको वाक्यले तपाईँले राम्ररी मनन गर्नुभयो, यो कुरा थाहा हुनेछ, चिन्ता र फिक्रीले मानव जीवनमा कति पनि फाइदा गर्दैन। तपाईँले याद गर्नुभयो, मानिसको आयुमा एक घडी पनि थप्न सक्छ र? क्वेसन गरिएको छ, के कुनै कुरा थप्न सक्छ र? कि त्यहाँ कुनै असल कुरा आउन सक्छ र? 27 पदमा साटोमा फिक्री र चिन्ताले हामीलाई मद्दत गर्नुको साटो तपाईँ र मेरो व्यक्तिगत जीवनलाई यसले गम्भीर असर पुर्याउनेछ। कुनै पनि फिक्री, जुनसुकै फिक्री किन नहोलान्, जसको कारण तपाईँ सोच्नुहुन्छ होला तपाईँका कामहरू फिक्री गऱ्यो भने, चिन्ता गऱ्यो भने चाहिँ काम राम्रोसँग बन्ने छ, यसका चिन्ता गर्नु आवश्यक छ भन्ने तपाईँको मनमा तपाईँलाई प्रश्न आउन सक्छ। तर म तपाईँलाई दुईवटा अङ्ग्रेजी शब्द मैले आज बुझाउनु पर्ने हुन्छ। त्यो शब्द चाहिँ के छ? कन्सर्न एन्ड वरी भन्ने। ओके, दुईवटा शब्द चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। कुनै कुराप्रति हामीले गर्नुपर्ने कामप्रति चासो राख्नु, ध्यान दिनु, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा चाहिँ कन्सन्ट्रेट गर्नु अथवा कन्सर्न राख्नु। कन्सर्न भर्सेस वरी, कुनै कुराप्रति चासो राख्नु र चिन्ता गर्नु भने यो दुवै कुरा चाहिँ फरक कुरा हो। यसको प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ जहिले पनि चिन्ताले चाहिँ हामीलाई कहिले पनि फाइदा गर्दैन। येशू ख्रिस्टले त्यही कुरा आजको यस खण्डमा हामीलाई सिकाउनु खोज्दैछ। फिक्रीले हाम्रो जीवनमा नकारात्मक प्रभाव मात्रै ल्याइराख्नेछ। यसले हामी स्वयंलाई त नकारात्मक प्रभाव पार्छ नै, तर यसले हामीसँग जोडिएका, हाम्रो सम्बन्धमा रहेका जति पनि मानिसहरू छन्, चाहे हाम्रो श्रीमती होस्, चाहे हाम्रो नानीहरू हुन्, चाहे हाम्रो मण्डलीका अरू विश्वासी होस्, चाहे हाम्रो समाजमा भएका अन्य मानिसहरूको बिचमा यसले नकारात्मक सम्बन्धमा पनि प्रभाव पार्नेछ। तपाईँ याद गर्नु, तपाईँलाई धेरै चिन्ता फिक्री छ भने चाहिँ तपाईँलाई रिस उठ्छ अनि होइन, त्यो टेन्सन भइरहेको छ। अनि त्यस पछाडि त कुनै मान्छेले, तपाईँको श्रीमतीले कुनै प्रश्न सोध्यो भने पनि तपाईँलाई रिस मात्रै उठ्छ। किन रिस उठ्यो भन्नुहोस् त? किनकि तपाईँको मनमा टेन्सन छ, चिन्ता छ। त्यो कारणले कसैले प्रश्न सोद्धा पनि झर्किनु मन लाग्छ। त्यो कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो चाहिँ चिन्ता, बढी फिक्री भएको कारणले, बढी चिन्ता हाम्रो जीवनमा भएको कारणले त्यसले हाम्रो सम्बन्धहरूलाई पनि चकनाचुर बनाउँदछ। त्यसले हाम्रो वैवाहिक जीवनलाई चकनाचुर पार्दछ। त्यसले हाम्रो मण्डलीभित्रको सम्बन्धलाई ध्वस्त बनाउँदछ। त्यसले हाम्रो समाजभित्र हाम्रो नकारात्मक गवाई त्यसले निर्माण गर्नेछ। यसकारण फिक्रीले कति पनि फाइदा गर्दैन भने येशूले भन्नुभयो।
ओके, अघि मैले तपाईँलाई उठाएको प्रश्न चाहिँ के थियो भन्दा कति मान्छेले के सोच्छन् भन्दाखेरि चाहिँ फिक्री नगर्ने हो भने, चिन्ता नगर्ने हो भने त कसरी हाम्रो काम बन्छ र? कुनै काम राम्रो हुनको लागि त चिन्ता त गर्नै पर्छ नि। ओके, अब तपाईँ र मैले छुट्याउनु पर्ने कुरा चाहिँ कुनै कुराको कन्सर्न भर्सेस वरी, चिन्ता र अर्को चाहिँ हाम्रो वास्ता भन्ने कुरा, अथवा कुनै कुराप्रति चासो राख्नु, वास्ता गर्नु। ओके, यो दुइटै कुरा चाहिँ फरक कुरा हो। कुनै कुराप्रति चासो राख्नु अथवा कन्सर्न गर्नु र कुनै कुराप्रति चिन्ता गर्नु अथवा वरी भन्ने छ, त्यो दुइटै कुरा चाहिँ फरक कुरा हो। अब हेर्नुहोस् है त, तीनवटा विशेष फरकलाई म तपाईँको बिचमा राख्दैछु। कामप्रतिको कुनै पनि गर्नुपर्ने काम र कुनै प्रति कुराहरूप्रति, कुनै कामप्रति गहिरो चासो राख्ने कुराले चाहिँ हामीलाई योजना बनाउन सहायता गर्छ। तर फिक्रीले हामीभित्र डर पैदा गर्छ, किन त्यो काम टाइममा नसकिने हो कि भनेर फिक्री गर्ने कुराले बढी हामीलाई डर उत्पन्न गर्छ। कुनै कुराप्रतिको गहिरो चासोले, कन्सर्न गर्ने कुराले हाम्रो ध्यानलाई त्यहाँ खिच्दछ। तर फिक्रीले अनावश्यक चिन्ताहरू, बोझहरू हाम्रो मनमा ल्याउँदछ। त्यसको चाहिँ कुनै कामप्रति गहिरो चासो राख्नु अथवा कन्सर्न गर्ने कुराले हाम्रो काममा हामीलाई केन्द्रित गर्छ, तर फिक्रीले हामीलाई निष्क्रिय बनाउँदछ। तपाईँले याद गर्नु, कोही बेला फिल्मतिर पनि देखाउँछन् होइन, कुनै मान्छे टल्ल परेर हेरिरहेको छ नि, अगाडि आएर हात यसो गरिदिन्छ नि, तपाईँले याद गर्नुभयो? किन त्यो मान्छे यति धेरै चिन्ता गर्छ कि ऊ उभिएको ठाउँमा नै उसको उसले के सोचिरहेको हुन्छ, ऊ आफै पनि अनभिज्ञ हुन्छ। ऊ त्यो गहिराइमा, फिक्रीमा डुब्दछ। यसले चाहिँ हामीले गर्नुपर्ने काम, हाम्रो सक्रियतालाई यसले नष्ट गर्छ, हाम्रो क्रियाशीलतालाई, हाम्रो काम गर्ने क्षमतालाई त्यसले नष्ट गर्छ। यसका प्रियहरू, फिक्री र चिन्ताले तपाईँ र मेरो जीवनमा गम्भीर असर ल्याउँछ भने यसले यहाँ सिकाउनु खोज्दै हुनुहुन्छ। भविष्यको निम्ति हामीले योजना बनाउनको लागि हामीलाई कन्सर्न गर्नु, कुनै कामप्रतिको चासो राख्नु आवश्यक छ। तर फिक्रीले हाम्रा समयहरूलाई बर्बाद गर्नेछ। यसको कतिजना मान्छे धेरै फिक्री गर्छ, आफ्नो गर्नुपर्ने कामप्रति बढी फिक्री गर्दछ। यसको पहिलो कुरा चाहिँ यसोले के भन्दै हुनुहुन्छ, फिक्री गर्ने कुराले हामीलाई कति पनि फाइदा गर्दैन। अब त्यस पछाडि येशू ख्रीष्टले के भन्नुभयो त? दोस्रो बुँदामा अहिले हामी जानेछौँ। दोस्रो बुँदा चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो पद चाहिँ हामी तल हेर्नेछौँ। मलाई थाहा छैन कसरी यो आउँदैछ। ओके, थ्याङ्क यू। ओके, दोस्रो चाहिँ 32 पदमा छ। त्यो चाहिँ दोस्रो, पहिलो कुरा चाहिँ हामीले फिक्री नगर्नु भने यसोले सिकाउनु भयो, किनकि यसोले भन्नुहुन्छ, किनकि चिन्ता र फिक्रीले हामीलाई कति पनि फाइदा गर्दैन। अनि दोस्रो कुरा यसोले भन्नुहुँदैछ कि परमेश्वरले तपाईँ र मेरो बढी फिक्री गर्नुहुन्छ, तपाईँ र मेरो बारेमा उहाँले फिक्री गर्नुहुन्छ। यसका दोस्रो कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो बारेमा फिक्री गर्नुहुन्छ। तपाईँले यो पद हेर्नुहुँदैछ, निलो हरियोमा मैले राखेको छु। तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोक खाँचो छ भने उहाँले जान्नुहुन्छ। नेपालीमा जान्नुहुन्छ भनेर लेखेको छ, तपाईँले बुझ्नुहुन्छ त्यो शब्दलाई तपाईँले गहिरोसँग अध्ययन गर्नुपर्ने हुन्छ। स्वर्गमा हुनुहुने पिताले तिमीलाई यी सब कुराको, यी सब थोकको खाँचो छ भने जान्नुहुन्छ। अब मण्डलीहरू, प्रियहरू, के तपाईँ यो कुरा जान्नुहुन्छ कि तपाईँ र मेरो खाँचो उहाँले जान्नुहुन्छ भने के तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ? ओके, स्वर्गमा बस्नुहुने पिता, ग्रिकमा चाहिँ हामी पेतेर भन्छौँ, अरामी भाषामा अब्बा भन्ने शब्द पनि चलाइएको छ। अरामी भाषा चाहिँ परमेश्वरलाई अब्बा, पिता। ओके, बिचमा हाम्रो नानीहरूले के हो पहिलो पनि लगाइदिँदैछ है, त्यहाँ अक्षरै नचिने बनाइदिन्छ। हाम्रो नानीहरू एकदम ट्यालेन्टेड भएर हो कि हो कि के भएर हो मलाई थाहा भएन। ओके, यो पहेँलो धर्का चाहिँ कहाँबाट आयो है, मैले पनि थाहा भएन। हाम्रो कोही नानीले कोर्दैछ कि के हो भने। ओके, थ्याङ्क यू। ओके, धन्यवाद। ओके, ओके, दोस्रो कुरा चाहिँ परमेश्वरले हाम्रो बारेमा फिक्री गर्नुहुन्छ। यसुले यो शिक्षालाई बुझाउनलाई दुईवटा उदाहरण दिनुहुँदैछ। अनि पहिलो उदाहरण चाहिँ यसुले चराहरूको उदाहरण दिनुहुँदैछ। माथि तपाईँले हेर्नुभयो, चरा चुरुङ्गीको उदाहरण दिनुहुँदैछ यहाँ। अनि दोस्रो चाहिँ उहाँले मैदानको लिली फुलको उदाहरण दिनुभयो। अब संसारका चराहरू प्राय भोकले मरेको भन्ने हामी त्यतिखेर सुन्दैनौँ। प्रकृतिमा पनि परमेश्वरले जुटाउने प्रबन्ध, एउटा प्रक्रिया राख्नु भएको छ। चराहरूले प्राय भविष्यको निम्ति चिन्ता गर्दैनन्, भोलिको लागि पनि चराले चिन्ता गर्दैनन्।
उनीहरूको निम्ति परमेश्वरले प्रकृतिबाट जुटाउने प्रबन्ध गर्नुभएको छ। अनि परमेश्वर यहाँ भन्नुहुन्छ के तिमीहरू ती चराहरूभन्दा बढी बहुमूल्य छैनौ र। 26 पदमा तिनीहरूलाई उहाँले भन्नुहुन्छ कि तिनीहरूभन्दा के बढी मूल्यवान छैनौ र। यस प्रकृतिमा परमेश्वरले यदि चराहरूलाई खुवाउनुहुन्छ भने प्रियहरू तपाईँ र म उहाँको स्वरूपमा सृजिएको मानिसलाई परमेश्वरले कति व्रत गरी हाम्रो निम्ति उहाँले जुटाउनुहुन्छ, प्रबन्ध गर्नुहुन्छ। के प्रियहरू तपाईँ परमेश्वरको प्रबन्धमाथि विश्वास गर्नुहुन्छ? परमेश्वरको प्रबन्ध भन्ने बित्तिकै स्वर्गबाट आउँछ भन्ने कुरा चाहिँ होइन। हामीलाई परिश्रम गरेरै कमाउने बाटो परमेश्वरले दिनुभएको छ। हामी चाहिँ फेरि नकारात्मक सोच हुँदैन। परमेश्वरले चाहिँ हामीलाई प्रबन्ध गर्नुहुन्छ भन्ने बित्तिकै बिना परिश्रम प्रबन्ध गर्ने कुरा चाहिँ पावल यसकारण भन्छ कसैले परिश्रम गर्दैन भने त खाना पनि नखाओस् भन्ने कारण यो। अनि परमेश्वरले सृष्टिको सुरुबाटै उहाँले कामद्वारा मानिसको खाँचो पुरा गर्नुहुन्छ। एकजना मैले एउटा नास्तिक मान्छेलाई मैले भेटेको थिएँ बेङ्गलोरमा। अनि त्यो मान्छेले चाहिँ यदि मलाई के भन्यो भने यदि येशू ख्रीष्ट जीवित छ भने चाहिँ मलाई अहिले 5,000 चाहिएको छ, म हात थाप्छु, तिमीले प्रार्थना गर, मेरो हातमा फ्याट्टा आयो भने चाहिँ म विश्वास गर्छु उहाँ जीवित हुनुहुन्छ। परमेश्वरले त्यसरी प्रबन्ध गर्नुहुन्न, त्यो चाहिँ मूर्खता हो। किनकि उत्पत्तिको 2 अध्यायमा तपाईँले 15मा हेर्नुहुन्छ परमेश्वरले अदनको बगैँचामा मानिसलाई राख्नुभयो। त्यहाँ लेखिएको छ नेपाली बाइबलमा चाहिँ गोड गार्ड हेरचाहको लागि, अङ्ग्रेजीमा चाहिँ NIV-मा टु वर्क भनेर लेखेको छ। यसका काम चाहिँ वर्क्स वाज अर्डेन्ड बाई गड। काम चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको सृष्टिको सुरुबाटै काम चाहिँ परमेश्वरले अभिषेक गर्नुभयो। मानव जीवनको लागि जिउनको लागि परमेश्वरले कामद्वारा परमेश्वरले प्रबन्ध पनि गर्नुहुन्छ। परमेश्वरले जुटाउनुहुन्छ। चराहरूलाई त परमेश्वर जुटाउनुहुन्छ भने मानव जीवनको लागि परमेश्वरले जुटाउनुहुन्छ। दोस्रो कुरा चाहिँ उहाँले मैदानको लिली फुलको उदाहरण दिनुभयो। ओके, तपाईँले याद गर्नुभयो मैदानको लिली फुलहरूलाई कसरी परमेश्वरले श्रृङ्गार्नुहुन्छ, कसरी परमेश्वरले तिनीहरूको निम्ति पनि सुन्दर योजना परमेश्वरले बनाउनु भएको छ। लिली फुलहरूलाई कसैले पनि सिँगार्नु पर्दैन, तर परमेश्वर स्वयंले तिनीहरूलाई सिँगार्नु हुँदछ। ओके, आज उम्रिएर भोलि नष्ट भइजाने मैदानको लिली फुललाई त परमेश्वरले यति सुन्दर प्रकारले सिँगार्नुहुन्छ भने उहाँले तपाईँ र मलाई झन् कति व्रत गरी सिँगार्नु हुने छैन र। ओके, तपाईँले याद गर्नुभयो। यसकारण यहाँ त्यही कुरा लेखिएको छ 28 पदमा तिमीहरू किन फिक्री गर्दछौ क्वेसन गरिएको छ। किनकि परमेश्वरले नै तिनीलाई पहिराउनुहुन्छ भने अल्पविश्वासीहरू तिमीहरूलाई झन् बढी उहाँले कसरी पहिराउनु हुने छैन। याद गर्नुभयो, रिटोरिकल क्वेसन त्यहाँ फेरि गरिएको छ। परमेश्वर प्रश्नहरूद्वारा बोल्नु हुँदैछ। यो चाहिँ जेन्द्रा भन्छ, साहित्यिक विधा हो। परमेश्वरले प्रश्नहरूबाट पनि त्यो तरिकाले परमेश्वर बोल्नुहुन्छ। परमेश्वरले मैदानको फुललाई पनि परमेश्वरले धेरै वास्ता गर्नु, जो चाहिँ आज फुलेर भोलि अगेनोमा फालिने, भोलि चुल्हामा आगोमा फ्याँकिने त्यो अल्प आयुको घाँसलाई त परमेश्वरले त्यति व्रत गरी सिँगार्नुहुन्छ भने तपाईँ र मेरो जीवनको लागि परमेश्वरले कति धेरै व्रत हामीलाई उहाँले प्रबन्ध गर्नुहुन्न र। यसको येशूले यहाँ भन्नुहुन्छ के खाउँला, यसको के पिउँला र केही पहिराउँला भनिकन 31को अन्तिम पदमा चाहिँ के खाउँला, के पिउँला र केही पहिराउँला भनी फिक्री नगर। जीवनमा खाने कुरा र लाउने कुराहरू महत्त्वपूर्ण कुरा छन् प्रियहरू। येशूले कहिले पनि भन्नु भएन कि खाने कुरा चाहिँ जीवनको लागि महत्त्वपूर्ण होइन, लाउने कुराहरू जीवनको लागि महत्त्वपूर्ण होइन भने येशूले भन्नु खोज्नु भएको होइन। यी सबै कुराहरू महत्त्वपूर्ण कुरा छन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जो येशू ख्रीष्टले 32 पदमा र 33 पदमा तपाईँले याद गर्नुभयो, उहाँले यो कुरा बुझाउनु खोज्दै हुनुहुन्छ। तर उहाँको राज्य 33 पदमा उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र सबै कुरा पनि तिमीलाई थपिनेछ। अब प्रभु यीशु ख्रीष्टले यहाँ भन्न खोज्नु भएको मुख्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जीवनको लागि खानेकुरा र लाउने कुराहरू पनि आवश्यक छन्। जीवनमा जिउनको लागि सबै कुराहरू, खानेकुराहरू महत्त्वपूर्ण कुरा छन्, तर सबैभन्दा जीवनको महत्त्वपूर्ण कुरा त्यो चाहिँ होइन। अनि येशू ख्रीष्टले त्यो कुरा पनि तुलनात्मक रीतिले वर्णन गर्दै हुनुहुन्छ। पहिलो मानव जीवनको पहिलो कुरा चाहिँ परमेश्वरको राज्य अनि उहाँको धार्मिकता हो। अनि त्यस पछाडि सबै कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा थपिदिनु हुनेछ। प्रिय तपाईँ मेरो जीवनको लागि के कुराको लागि हामी बढी फिक्री गर्छौँ? परमेश्वरको राज्य र उहाँको धार्मिकता हो कि हामी खाने लाउने विषयमै सोचिराखेका छौँ? संसारमा धेरै मान्छेहरू चाहिँ के खाने र के लाउने होला, भविष्यमा के गर्ने होला, कोसँग बिहा गर्ने होला, मेरो जीवन कस्तो हुन्छ, कहाँ जाने होला,
कसो गर्ने होला? जीवनका यही सोच भित्र नै मानिसहरू रुमल्लिन्छन् र यही सोच भित्र नै मानिसहरू मर्छन्। यसको डन जोन्सनले उनको अथेन्टिक सक्सेस भन्ने किताबमा के लेख्यो भन्दाखेरि चाहिँ संसारमा जन्मनेहरू मध्ये चाहिँ 13% मात्र जीवनलाई बुझेर मर्छन् अरे, तर 87% चाहिँ मान्छेहरू चाहिँ म संसारमा किन जन्मेँ, मेरो संसारमा जन्मनुको उद्देश्य के हो, नबुझिकन नै चिहानमा जान्छन् भन्छ। संसारमा जन्मनेहरू मध्ये चाहिँ 13%ले जीवनलाई बुझेर मर्छन्, तर 87%ले चाहिँ म यस संसारमा किन जन्म लिएँ त्यसको उद्देश्य थाहा नपाइ नै चिहानमा जान्छन्। प्रियहरू, हामी त्यो 87% मानिसको भिडमा होइन, तर त्यो 13% जसले जीवनलाई बुझेर मर्छन् त्यो वर्गभित्र हामी पढ्न सकौँ। कति मान्छेहरू जीवनका यही सोच र फिक्रीहरूमा जीवनमा हामीले एचिभ गर्ने, मानिसले प्राप्त गर्ने कुराहरूकै लागि मानिसहरू जिउँछन् अनि त्यही नै उनको जीवन पनि अन्त भएर जान्छ। प्रियहरू, तपाईँ र म परमेश्वरको दृष्टिमा बहुमूल्य छौँ। तपाईँ र मलाई खान र लाउनको लागि मात्रै परमेश्वरले यस पृथ्वीमा राख्नु भएको होइन। यदि त्यसो हो भने त हामी पशुहरूभन्दा केही फरक होइन। तपाईँ मेरो जीवन एउटा उद्देश्य दिनुहुने परमेश्वर जसले हामीलाई प्रेम गर्नुभयो, जीवनको उद्देश्य दिनुभयो। अब हामीले यो जीवन चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको निम्ति पनि जिउनु पर्छ। त्यो चाहिँ तपाईँ र मेरो जीवनको निम्ति पहिलो प्राथमिकता हो। प्रभु यीशु ख्रीष्टले भोजन लाउने कुराहरू आवश्यक छ भने उहाँले भन्नुभयो, तर जीवनको पहिलो कुरा चाहिँ त्यो होइन। किनकि येशूले तल आएर यसो भन्नुभयो, 32 पदमा मैले पहेँलो रङ लगाएको छु। यहाँ तपाईँले याद गर्नुभयो, यी सब थोक त अन्य जातिहरूले खोज्दछन्। हेर्नुहोस् त, अन्य जातिहरूले यी सब थोक खोज्दछन्। अब अन्य जाति भनेको चाहिँ को हो त? प्रभु यीशुलाई विश्वास नगर्ने मानिसहरूको निम्ति चाहिँ जीवनको प्राथमिकता भनेको चाहिँ संसारका खानु र लाउनु नै हो। तपाईँले संसारको मान्छेलाई अहिले हेर्नुहोस्, उनीहरूको जीवनको बिहान उठेदेखि बेलुका नसुतेसम्म जीवनको एउटै सपना चाहिँ यही नै छ, त्यो चाहिँ कसरी पैसा कमाउने, कसरी धनी हुने। एउटै जीवनका लक्ष्य भनेको नै कसरी धनी हुने। ख्रिस्ट बाहिर भएर जिउनेहरूको जीवनको आर्जन गर्ने मुकुट चाहिँ पैसा नै हो, सम्पत्ति नै हो, जसको निम्ति उनीहरू सारा शक्ति, समय र सिप खर्च गर्दछन् र उनीहरूको निम्ति आउनेवाला भविष्यको कुराहरू त्यति महत्त्व राख्दैन। अनन्तताको बारेमा उनीहरू त्यति धेरै उनीहरूले सोच्दैनन्। मृत्यु पछाडिको अनन्तता हामी कहाँ बिताउने त्यसको बारेमा तिनीहरू त्यति धेरै सोच्दैनन्। यसका उनीहरूको जीवनको लागि परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता चाहिँ ठुलो कुरा होइन। उनीहरूको जीवनको लागि सबभन्दा ठुलो मुकुट भनेको नै संसारको सम्पत्ति हो, जसको निम्ति उनीहरू सम्पूर्ण जीवन नै तिनीहरूले खर्च गरेका छन्। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो जीवनको मुकुट चाहिँ के हो त? तपाईँ र मैले प्राप्त गर्ने संसारमा हामी कुन मुकुटको लागि दगुरिरहेका छौँ? कि त प्रभुलाई विश्वास नगर्ने मानिसको लागि उनीले आर्जन गर्ने एउटै मुकुट चाहिँ सम्पत्ति नै हो। किनकि उनीहरूको लागि मुकुट भनेको देखाउने मुकुट भनेको चाहिँ नै हो। म केही महिना अगाडि म गाउँ गएको थिएँ। कोभिड-19 भन्दा केही दिन अगाडि मात्रै, केही हप्ता अगाडि मात्रै म गएको थिएँ। अनि मेरो छिमेकीले घर, हाम्रो घरको अगाडिपट्टि चाहिँ उसले 4 तला घर बनाएछ। उसको बुढाबुढी मात्रै छ, 4 तला घर बनाएछ। अनि मैले उहाँलाई सोधेँ, अनि अङ्कल तपाईँलाई यो घर चाहिए रे बनाउनु भएको कि किन बनाउनु भएको? तपाईँ त बुढाबुढी मात्रै हो त, तपाईँको सबै छोरीहरू बिहा भएर गए, एउटा छोरा विदेशतिरै बिहा गरेर उतै बसेको छ, ऊ आउँदैन फेरि कहिले पनि। बुढाबुढी मात्रै छ नि, तर उसले 4 तला घर बनाएछ। अब भाडा पनि लाग्दैन त्यहाँ त्यति। अरे एउटा कोठामा 3टा कि 4वटा टोयलेट छ भनेर मलाई सबै देखाउनु। एउटा फ्ल्याटमा 7वटा कोठा रहेछ, एउटा फ्ल्याटमा 7वटा कोठा, अनि 3टा कि 4वटा टोयलेट रहेछ। अनि सबै हिसाब हुँदाखेरि 3टै टोयलेटले पनि 4 त्यहाँ 12वटा टोयलेट भयो। 4वटा टोयलेट पनि 400को 16वटा टोयलेट भयो, बुढाबुढी मात्रै छ। अनि मैले उहाँलाई सोधेको प्रश्न यही, तपाईँलाई साँच्चै आवश्यक भएर यो घर बनाउनु भएको हो कि किन बनाउनु भएको भनेको? उसले के भन्यो जवाब भन्नुहोस् त? अब गाउँमा अब मान्छेले पत्याउँदैनन्, अब गाउँको मान्छेले यत्रो मान्छे अगाडि मैले त केही त गएर देखाउनु पर्यो नि भन्छ उसले। मान्छेलाई, यहाँको मान्छेले पत्याउँदैन भनेर उसले बनाएको अरे 4 तला। अब आवश्यक छ भने त बनाउनुहोस्, तपाईँको 20 जना परिवार छ भने 4 तलाको आवश्यक होला। तर दाजुभाइ तपाईँहरू बुढाबुढी हुनुहुन्छ, तपाईँ 4 तला घर चाहिँ किन बनाउनु हुँदैछ? के त्यो तपाईँको निम्ति आवश्यक हो कि तपाईँको जीवनको संसारलाई देखाउने मान्छेको लागि देखाउने मुकुट हो? हाम्रो लागि हामी के कुराको लागि दगुरिरहेका छौँ? यसका येशूले यसो भन्दैछ, यी सब कुराहरू त अन्य जातिहरूले खोज्दछन्।
प्रियहरू, तपाईँ वचन सुन्दै हुनुहुन्छ भने तपाईँको जीवनको प्राथमिकता के हो? परमेश्वर राज्य कि परमेश्वर धार्मिकता? मैले फ्रान्सिस सेनको एउटा किताब पढ्दा क्रेजी लभ भन्ने किताब पढेँ। मलाई त्यो किताबले एकदम छुयो। पागल परमेश्वरप्रतिको पागल प्रेम भन्यो नि। अनि तपाईँलाई थाहा छ उसले अफ्रिका पुगेर आएपछि फ्रान्सिस सेन को उनको 4 वर्षको क्यालिफोर्नियामा बस्नुहुन्छ। फ्रान्सिस सेनको थुप्रै किताब उनले लेखेछन्। उनले 4 वर्षमा क्यालिफोर्नियामा चर्च सुरु गरे। 4 वर्षमा 4000 मानिस विश्वासी त्यो मण्डलीमा आए र अन्तिममा उनी अफ्रिका गए। अफ्रिकामा पुगेपछि एउटा कुराले उनको मन छोयो। अफ्रिकामा चाहिँ जुन गाउँमा उनी गए त्यो गाउँमा चाहिँ स्कुल रहेन रहेछ। त्यहाँको सबै नानीहरू चाहिँ त्यो दिन खेलेरै जिन्दगी काट्दो रहेछ, किनकि उनको गाउँमा स्कुलै थिएन। अनि फ्रान्सिस सेन्टले चाहिँ सबैभन्दा धेरै खर्च गरेर ठुलो घर बनाएको थियो। त्यो क्यालिफोर्नियामा सबभन्दा ठुलो घर। अनि उनको 6जना नानीहरू, 6जना नानीलाई आएर उनले फ्रान्सिस सेन्टले बेलुका यसो भने, म अफ्रिका गएर आएँ। अनि उसले सबै अफ्रिकाको नानीको फोटो देखायो, 6जना नानीहरूलाई। उनको सबभन्दा सानो नानीको 7 वर्षको नानीदेखि लिएर 19 वर्षको नानीहरूलाई सबैलाई उसले फोटो देखायो अफ्रिकाको। अनि फ्रान्सिस सेन्टले यसो भने, अफ्रिकामा स्कुल रहेन रहेछ, त्यहाँका मानिसहरू केटाकेटीहरू कहिले स्कुल जाने मौका पाए, तिमीहरू त संसारको बेस्ट स्कुलमा पढ्ने मौका पाएका छौ। हामीलाई परमेश्वरले यति ठुलो घर, क्यालिफोर्नियाको सबैभन्दा ठुलो घर परमेश्वरले हामीलाई दिनुभयो। म विश्वास गर्छु परमेश्वरले तपाईँ हाम्रो लागि जुटाउनुहुनेछ। तिमीहरू यदि यो कुरा मसँग सहमत छौ भने यो ठुलो घर म बेच्छु र हामी सानो घर किनौँ र यो घरको आधा पैसाले हामी अफ्रिकामा एउटा स्कुल बनाऊ। अनि ठुलो छोरीलाई पहिलोचोटि सोध्नुभयो फ्रान्सिस सेनले, के तिमी के भन्छ ठुलो छोरी? 19 वर्ष छोरीले भने, यदि यो परमेश्वरको भिजन हो भने तपाईँ गर्नुहोस् आमा बुवा, यो परमेश्वरबाटको हो भने म खुसी छु यो कुरामा, तपाईँको डिसिजनमा। ठुलो छोरीले, माइलो छोरीलाई उहाँले सोध्नुभयो। अनि फ्रान्सिस सेनले, अनि माइली छोरीले पनि त्यही कुरा जवाब दिनु। उनको सानोभन्दा सानो नानीलाई उनले त्यही कुरा सोधे। परिवारमा प्रार्थना गरे, त्यो घर बेचे र उनले सानो घर किने। त्यो घरको 60%ले जुन पैसा बेचेर लगभग नेपाली 1 करोडभन्दा बढी पैसा चाहिँ उनीहरूले अफ्रिकामा गएर स्कुल बनाए। दाजुभाइ दिदीबहिनी, किनकि उनले परमेश्वरको राज्य चाहिँ उनको जीवनको मुकुट हो। उनको जीवनको पहिलो प्राथमिकता त्यही नै हो। मैले तपाईँलाई घर बेच्नुहोस् भनेको होइन, तर मैले तपाईँलाई बताउनु खोजेँ तपाईँको जीवनको प्राथमिकता के हो। फ्रान्सिस सेनलाई त परमेश्वरले यो कुरा देखाउनु भयो, उसले गरे। मैले सबैले यो कुरा गर्नुपर्छ भन्नु खोजेको त होइन, तर मैले भने उनको जीवनको लागि पहिलो जीवनको उनको इच्छा चाहिँ परमेश्वरको राज्य हो। संसारमा मान्छेहरू त्यसैको लागि दगुरिराखेका छन्। के तपाईँ र म त्यसकै लागि दगुरिरहेका छौँ? संसारको मानिसहरूको जीवनको, अघि मैले भने, यो संसारमा विश्वास नगर्ने मानिसहरूको निम्ति मुकुट चाहिँ उनीको सम्पत्ति हो। उनीहरूले संसारलाई देखाउनको लागि, संसारको मानिसको अगाडि म को हुँ भनेर चिनाउनको लागि उनीको मुकुट चाहिँ सम्पत्ति हो। तर हामी त्यो मुकुटको लागि दगुरिरहेका छैनौँ। एकै येशूले भन्नु, यी सबै कुरा त अन्य जातिले खोज्दछन्। प्रियहरू, तपाईँहरू मेरो जीवनमा यी संसारको भौतिक कुराहरू नै हाम्रो जीवनको लागि आवश्यक त छन्, तर हामी त्यसकै लागि जिउँछौँ भने, त्यसकै पछि मरिमेट्छौँ भने त यी सब कुरा त अन्य जातिले खोज्दछन्। तर प्रभु यीशुले भन्नुहुँदैछ यहाँ, किनकि स्वर्गमा बस्नुहुने पिताले, हेर्नुहोस् त 32 त्यसपछि के लेख्यो, र तिमीहरूका स्वर्गमा बस्नुहुने पिताले, द अब्बा, पिता। अब हामी थुलुङ भाषा हामी पापा भन्छौँ। तपाईँले के भन्नुहुन्छ तपाईँको भाषामा परमेश्वरलाई? है तपाईँको पिता भने, परमेश्वर जसलाई हामी अब्बा पिता भन्दछौँ, ड्याडी, जसले हाम्रो निम्ति सबै कुरा खाँचो छ भने उहाँले जान्नुहुन्छ। अब तपाईँ नानीको बुवा र आमा हुनुहुन्छ भने तपाईँलाई थाहा हुन्छ है। मेरो छोरा चाहिँ तपाईँको नानीलाई कोही बेला हेर्नुहोस्, एकजना नानीहरू सानो देख्दैछु, तपाईँको नानीलाई हेर्नुहोस् त, त्यो नानीले छ नि, त्यो 6-7 वर्षको नानीले भरे के खाने होला भनेर गालामा हात लाएर बसेको देख्नु भएको छ। नानी फिक्री गरेर आज ड्याडीले के पो खुवाउँछ होला, खानु पाइन्छ कि पाइँदैन भनेर गालामा हात लगाएको देख्नु भएको छ। कहिले पनि गर्दैन। नानीहरूलाई ढुक्क छ, उनीहरूलाई बेलुका चाहिँ ड्याडीले खुवाउँछै खुवाउँछ। उनीहरूले भरे के खाने ड्याडीले कहाँबाट ल्याउँछ थाहा छैन, तर नानीहरू कहिले पनि भरे के खाने भनेर फिक्री गर्दैन। किनकि उसले विश्वास गर्छ उसको ड्याडीले, उसको घरको बुवाले उसको खाँचो पुरा गर्नेछ। प्रियहरू, स्वर्गमा बस्नुहुने आवर बेस्ट ड्याडी, सबैभन्दा असल पिता जो हामीसँग हुनुहुन्छ, उहाँले तपाईँहरू मेरो निम्ति जुटाउनुहुन्छ। के तपाईँले त्यो ड्याडीलाई, त्यो स्वर्गमा बस्ने पितालाई, फादर, अब्बा, पितालाई के तपाईँ विश्वास गर्नुहुन्छ? कि बाइबलले भन्छ, येशूले भन्नुभयो, उहाँले यी सबै थोक हेर्नुहोस् त, सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। तपाईँले मेरो जीवनको लागि के खाने, के लाउने, के पहिरने, यी सब कुराहरू उहाँ जान्नुहुन्छ।
यसका प्रियहरू, तपाईँ मेरो जीवनको फिक्री, हाम्रो पहिलो खाँचो चाहिँ, पहिलो प्राथमिकता चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकता, जो अनन्तसम्म रहिरहन्छ। किनकि हामीहरू यो संसारको लागि मात्र होइन, तर मृत्यु पारीको त्यो अनन्तताको निम्ति हामीलाई परमेश्वरले सृजना भएको छ। हाम्रो डेस्टिनी चाहिँ, हाम्रो गन्तव्य चाहिँ मृत्यु पारीको त्यो अनन्तको राज्य हो, जसको निम्ति तपाईँ र मलाई उहाँले बोलाउनु भयो। अनि त्यो पर्सपेक्टिभ लिएर, त्यो दृष्टिकोण लिएर हामी संसारमा जिउनु पर्छ। नत्र भने हामीलाई संसारको फिक्री र चिन्ताभित्र हामी जकडिन्छौँ। तपाईँले येशूले त्यो बिउ छर्नेको उखानमा भन्नुभएको याद छ होला, कतिवटा बिउ चाहिँ काँडाहरूको बिचमा परे। त्यो काँडाहरूको बारेमा के भन्नुभयो येशूले? काँडाहरू भनेको कतिजना चाहिँ काँडाको बिचमा परे भनेको त्यही नै हो, जसको चाहिँ धन सम्पत्तिको चिन्ता र फिक्रीले गर्दा तिनीहरू निसासिए भनेर लेखेको छ। र त्यो कारणले त्यो बिउ बढ्न पाएन। कति चाहिँ परमेश्वरको वचन प्रशस्त गरी हामीमा नबढेको एउटा कारण चाहिँ यही नै हो, किन हाम्रो जीवन यति धेरै फिक्रीहरूमा हामी डुबेका छौँ, यति धेरै चिन्ताहरूमा हामी डुबेका छौँ। परमेश्वरको राज्य त हाम्रो लागि सेकेन्डरी कुरा भएको छ। परमेश्वरको राज्यको निम्ति के गर्ने हाम्रो जीवनमा कुनै पनि लक्ष्य छैन। प्रभुको निम्ति के गरौँ भने हाम्रो लागि लक्ष्य छैन। प्रभुको चेलाले येशूलाई भनेका थिए, अनन्त जीवनका कुरा त तपाईँसँग छन्, हामी तपाईँलाई छोडेर कहाँ जाउँ? तिनीहरूले आफ्नो जीवनका दृष्टिकोणहरू पत्ता लगाए, जीवनका लक्ष्यहरू बुझे। यसको त चेलाहरूले सब थोक छोडेर येशूलाई पछ्याए। मैले सबै कुरा छोडेर तपाईँले आउनुपर्छ भनेको त होइन, तर मैले भने तपाईँ र मेरो जीवनको लागि प्राथमिकता चाहिँ हामीले चिन्न सकौँ। नत्र भने हाम्रा जीवनका फिक्रीहरूभित्रै हामी डुबी पठाउँछौँ र नाश हुने कुराहरूप्रति हामी यति साह्रो तल्लीन हुन्छ। यसकारण म यहाँलाई आग्रह गर्न चाहन्छु, संसारिक थोकप्रति पनि त्यति धेरै माया नबस्नुहोस् भन्छु है। संसारको थोकतिर हाम्रो धेरै माया नबसोस्। गाडी यो किन्ने, त्यो किन्ने, यो गर्ने, त्यो गर्ने, हाम्रो जीवनको यो कुराले हामीलाई यति धेरै माया मोह हुन्छ कि प्रेम हुन्छ कि, अनि ती प्रियहरू हाम्रो स्वर्गीय कुराहरूतिर भन्दा संसारिक कुराप्रति हाम्रो बढी माया छ। अनि कतिजना त मर्नु पनि चाहँदैन। मर्नु पनि यो संसारबाट मृत्युदेखि मान्छे डराउँछ, किनभने उसले अनन्ततामा भन्दा पनि यो भौतिक कुराहरूमा बढी विश्वास गर्छ। कति मान्छेको लागि यो संसार यति धेरै माया बसेको छ यो संसारसँग, उनीहरू संसारको कुरालाई छोड्न चाहँदैन। तर प्रियहरू, तपाईँ मेरो लागि त अनन्तता अझ महिमित छ। यसका पावलले रोमीको 8:18 पदमा तपाईँले भनेको याद छ होला, परमेश्वरको महिमालाई हेरेर, आउनेवाला महिमालाई सम्झेर यस संसारको मेरो कष्ट त मलाई केही जस्तो लाग्दैन भन्छ। मेरो जीवनमा मैले भोगेका कष्ट त केही होइन, किन आउनेवाला महिमासँग मैले तुलना गर्दा त मेरो जीवनका कष्टहरू केही पनि होइनन्। जब तपाईँले उहाँको ग्लोरीलाई, उहाँको महिमालाई बुझ्नुहुन्छ प्रियहरू, तपाईँले संसारको यी कुराहरूतिर तपाईँ मेरो मन चाहिँ धेरै जाँदैन। कति मान्छेहरू एक आना जमिनमा झगडा गरिरहेछ दाजुभाइहरू है। दाइले एक बित्ता बढी, 2 हात बढी लगाएर के भयो त दाजुभाइमा, घिउ कहाँ पऱ्यो, भागेमा पऱ्यो भनेको त के भयो त, आफ्नै भाइले लग्यो 2 फिट। तर कति मान्छेहरू 2 फिटमा पनि मुद्दा चलाएर मामला लडेर है, त्यो 2 बित्ताको लागि पनि, कतिजना 2 बित्ताभन्दा कम जमिनको लागि लडाइँ गरिरहेको छ। किनकि जीवनमा पर्सपेक्टिभ नभेटेपछि, जीवनमा परमेश्वरको राज्य उनीको जीवनको लागि कुरा महत्त्वपूर्ण नभएपछि मान्छेले साना साना कुराहरूमा हामी अल्झिराखेका छौँ। प्रियहरू, हामी एउटा स्वर्गीय दृष्टिकोणबाट हामी जिउन सकौँ। यस कारण कलसीलाई पावलले लेखेको पत्र यसले स्वर्गको कुरामा मन लगाऊ। अनि किङ जेम्समा के लेखेको छ भन्दा चाहिँ, तिमीले स्वर्गीय कुराहरूलाई प्रेम गर भन्छ। तिम्रो लभ चाहिँ, तिम्रो अफेक्सन चाहिँ, तिम्रो प्रेम चाहिँ, तिम्रो माया चाहिँ स्वर्गीय कुरातिर बसोस् भनेको छ किङ जेम्स भर्सनमा चाहिँ। आज हाम्रो माया चाहिँ संसारतिर बसेको छ कि स्वर्गीय कुरातिर बसेको छ? यदि संसारतिर बसेको छ भने हाम्रो जीवनका फिक्रीहरूमा हामी डुबेरै हाम्रो जीवन अन्त हुन्छ। तर यदि स्वर्गीय कुरातिर मन लागेको छ भने यो संसारको यो खाने लाउने विषय त्यति ठुलो कुरा होइन। मेरो बुवालाई धेरै मान्छेले गएर भन्ने गर्छन्, अरे तिम्रो छोरोले त केही प्रगति गर्नु सकेन भन्छ अरे। हाम्रो वरिपरि छिमेकीले नि मेरो बाबालाई गएर भन्छ अरे, तिम्रो छोराले काठमाडौँ घर बनाएन, के छैन, बनाएको छैन भन्दा चाहिँ, अनि तिम्रो छोराले के गरिन्छ, केही गर्नु सकेन तिम्रो छोराले भन्छ अरे। अनि मेरो बुवाले जहिले भन्नुहुन्छ, मेरो छोराले के गर्नु सक्यो सकेन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्न भन्छ। अब अन्य जातिले के बुझ्छ? अन्य जातिको मनमा चाहिँ उसले कतिवटा घर बनायो, कस्तो गाडी, कति महँगो गाडी कुद्छ, त्यो कुरा सोचेको नि उनीहरूले। तर हामी स्वर्गीय पर्सपेक्टिभ बोकेर जिउने मान्छेको लागि त्यो महत्त्वपूर्ण कुरा होइन। कसले कतिवटा घर बनायो, कत्रो बनायो, त्यो चाहिँ हाम्रो जीवनको गोल होइन, लक्ष्य होइन। हामी त्यसको निम्ति दगुरेको होइनौँ। हाम्रो परमेश्वर ती सब थोक पनि दिनुहुन्छ। खाँचो छ भने जान्नुहुन्छ, बुझ्नु भएन? हामीलाई छाना माना सबै चाहिन्छ,
तर प्रियहरू, तपाईँ मेरो जीवनको लागि मान्छे कति सक्सेस छ के छ भनेर तुलना गर्ने कुरा चाहिँ मान्छेसँग कति सम्पत्ति छ भन्ने कुराले होइन। यसको प्रियहरू, तपाईँलाई परमेश्वरले एउटा उद्देश्यको लागि बोलाउनु भएको छ, एउटा उहाँको ग्लोरी, उहाँको महिमा तपाईँलाई परमेश्वरले दिनुभएको छ। अनि त्यो महिमामा हामी एउटा महिमाबाट अर्को महिमातिर सर्दै जान सकौँ। एउटा अङ्ग्रेजी भनाइ छ, वान स्ट्रेन्थ टु अनदर स्ट्रेन्थ, वान ग्रेस टु अनदर ग्रेस, एन्ड वान ग्लोरी टु अनदर ग्लोरी। एउटा शक्तिबाट अर्को शक्तिमा, एउटा अनुग्रहबाट अर्को अनुग्रहमा, अनि एउटा महिमाबाट हामी अर्को महिमामा सर्दै जान सकौँ। त्यो चाहिँ तपाईँ र मेरो जीवनको लक्ष्य हो। यसका यो कुरालाई बुझेको मान्छे छ नि, यो संसारको भौतिक कुरासँग मान्छे धेरै चिन्ता गर्दैन। परमेश्वरलाई महिमा होस्, किनकि हामीसँग असल पिता हुनुहुन्छ। हामी उहाँमा भरोसा गर्छौँ, जसले हाम्रो खाँचोहरू परमप्रभुले नै जुटाउनुहुन्छ। हाम्रो असल बुबाले हामीलाई जुटाउनुहुन्छ। यसकारण येशू ख्रिस्टले यही कुरा आजको यस खण्डमा मलाई सिकाउन चाहनुहुन्छ। 25मा 31मा 34मा यसुले 3 पटक फिक्री नगर भनी सिकाउनु भयो। जीवनका हरेक आवश्यकताहरूबाट भएर जाँदा उहाँमा भरोसा राख्न सकौँ। यदि तपाईँ र म फिक्रीमा डुबेका छौँ भने दुईवटा प्रश्न हामीले सोध्नुपर्छ आफैले आफैलाई। तपाईँ मेरो जीवनमा धेरै चिन्ता र धेरै फिक्रीमा हामी एकदम डुबेका छौँ भने दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ तपाईँ र मैले आफैलाई। पहिलो कुरा चाहिँ, म किन फिक्री गर्दैछु? हेर्नुहोस् है त, पहिलो प्रश्न चाहिँ हामीले आफैलाई सोध्नुपर्ने प्रश्न, म किन यति धेरै फिक्री गर्दैछु? दोस्रो कुरा चाहिँ, म के कुरामा फिक्री गरिरहेको छु? यो दुईवटा क्वेसन सोध्नुहोस्। यसको एन्सर तपाईँले यदि भेटाउनु भयो भने तपाईँको जीवनमा परिवर्तन आउने नै छ। म किन फिक्री गर्दैछु र के कुरामा म बढी फिक्री गर्दैछु? हामी सधैँ विश्वास गरौँ कि परमेश्वरले तपाईँ र मलाई उहाँको आँखाको नानी झैँ हामीलाई उहाँले सम्हाल्नुहुन्छ, वास्ता गर्नुहुन्छ। यसको स्वर्गमा बस्नुहुने पिताले हाम्रो सबै कुराहरू जान्नुहुन्छ। यसका हामी उहाँमा ढुक्क हुन सकौँ। भजन 131मा राजा दाउद यसरी लेखेका छन्। भजन 131 1 र 2 पदमा, आफूले नभ्याउने कुराहरू अनि उद्वेगका थोकहरूमा म आफैलाई अल्झाउँदिनँ, तर मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झैँ मेरो प्राण उहाँमा शान्त छ। मेरो मनले नभ्याउने कुरातिर म मेरो मनलाई ती कुरातिर म अल्झाउँदिनँ भन्छ है। तर मेरो प्राण उहाँमा स्थिर छ, शान्त छ। र दुध छोडेको बालक जस्तै है, आमाको अगाडि जसरी शान्त भए चाहिँ मेरो मन परमेश्वरमा शान्त छ। किनकि म यो कुरा विश्वास गर्छु कि परमप्रभुमा हामी भरोसा गर्छौँ अनि उहाँले हाम्रो सबै खाँचोहरू पनि जुटाउनुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई अनुग्रह गरून्। अघि मैले दुईवटा कुरा हामीले यहाँबाट बोकेर जानुपर्ने। पहिलो कुरा, फिक्री र चिन्ताले तपाईँहरू मेरो जीवनमा केही पनि फाइदा गर्दैन। दोस्रो, यसले भन्नुभयो किनकि परमेश्वरले तपाईँ अनि मेरो फिक्री गर्नुहुन्छ। तपाईँ र मलाई हर दिन उहाँले सधैँ वास्ता गर्नुहुन्छ। सो तपाईँले याद गर्नुभयो, हिब्रूको 13 अध्यायको 5 पदमा यसुले पैसाको बारेमा यसो भन्नुभयो, तिमीहरूका धन होइन, धन सम्पत्तिको मोहबाट अलग बस्छ, तिमीसँग भएका कुराहरूमा सन्तुष्ट बस्छ। अनि तुरुन्तै उहाँले के भन्नुभयो त्यही 5 त्यस पछाडिको खण्ड चाहिँ, किनकि उहाँ आफैले भन्नुभएको छ, उहाँले तिमीलाई कुनै रीतिले त्याग्नु हुने छैन, कुनै रीतिले छोड्नु हुने छैन। यो त्याग्नु हुने छैन, छोड्नु हुने छैन भन्ने शब्द चाहिँ पुरानो करारमा पनि, हिब्रूमा पनि धेरै, पुरानो करारमा पनि यो प्रयोग गरिएको छ। अनि हिब्रू भाषामा त्यसको अर्थ यो, परमेश्वरको दृष्टि जो तपाईँ र म माथि छ, उहाँको नजर जो तपाईँ र म माथि छ, उहाँले एक निमेषको लागि पनि, एक सेकेन्डको लागि पनि उहाँको दृष्टि हामीबाट कहिल्यै हटाउनुहुन्न भनेको। आँखाको एक निमेष, तपाईँले आँखा झिमिक गर्दा कति समय लाग्छ? लेस देन अ सेकेन्डभन्दा कमी लाग्छ। आँखा झिम्काउने त्यो समयभन्दा पनि थोरै समय पनि परमेश्वरले तपाईँ र मलाई कहिल्यै, उहाँले उहाँको नजर जो हामीमाथि छ कहिल्यै हटाउनु। भन्छ 139मा दाउदले के भन्छ भन्दाखेरि चाहिँ 18 पदमा आएर, समुद्रको बालुवाको सङ्ख्या कसले गर्न सक्छ र? समुद्रका बालुवा भन्दा पनि ज्यादा परमेश्वरले हाम्रो बारेमा सोच्नुहुन्छ भनेर ल्याएको छ। तपाईँले याद गर्नुहुन्छ, तपाईँ र हामी परमेश्वरलाई कतिचोटि सोध्छौँ होला दिनमा? धेरैले 5 चोटि 6 चोटि होला है। बिहान उठ्दा 1 चोटि, चिया खाँदा 2 चोटि, लन्च खाँदा 3 चोटि, बेलुकाको दिउँसोको चिया खाँदा 4 चोटि होला, बेलुकाको डिनरमा 5 चोटि, सुत्ने बेलामा 1 चोटि, 6 चोटि हामी कम्तीमा पनि परमेश्वरलाई सम्झिन्छौँ होला। तर दाउद राजाले भन्छ, समुद्रको बालुवा भन्दा पनि ज्यादा उहाँले हाम्रो बारेमा सोच्नुहुन्छ, विचार गर्नुहुन्छ।
किनकि तपाईँ र म उहाँको दृष्टिमा बहुमूल्य छौँ। यसैमा परमेश्वर आफैले भन्नुभयो कि एउटा आमाले आफ्नो दुधे बालकलाई छोड्न सक्छ र छोड्न पनि सक्छ, तर परमेश्वर भन्नुहुन्छ म तिमीलाई छोड्ने छैन, किनकि मैले तिमीहरूको तस्बिरलाई मेरो हत्केलामा खोपेको छु। उहाँले क्रुसमा उहाँको हत्केलामा तपाईँ र मलाई खोप्नु भएको छ। यसैले भन्छ परमेश्वरले तपाईँ र मलाई यसकारण कहिले बिर्सन सक्नुहुन्न। प्रियहरू, अहिले कोभिडको ठुलो सङ्कटबाट हामी गइराखेका छौँ। तपाईँ मेरो जीवन थुप्रै फिक्रीहरू होला, भविष्य के खाने के गर्ने होला भनेर थुप्रै प्रकारका चिन्ताहरू हाम्रो जीवन हुनसक्छ। तर प्रियहरू, हामीलाई अति नै प्रेम गर्नुहुने हामी परमेश्वर भरोसा राख्छौँ। परमेश्वरले हामीलाई कहिल्यै पनि भोकले मार्नुहुने छैन। हाम्रो खाँचो परमेश्वर जुटाउनु हुनेछ। परमप्रभु जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। यहोवा हिरे परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ, हाम्रो अब्बा, हाम्रो पिता। जसरी एउटा बालकले आफ्नो बुवालाई भरोसा गर्छ, बेलुका के खाने उसले चिन्ता गर्दैन, परमेश्वरले तपाईँ र मेरो निम्ति पनि सबै कुरा जुटाउनुहुन्छ। यसको तपाईँ र मेरो जीवनको यो कठिन घडीहरूमा भएर हामी जाँदै गर्दा हाम्रो फिक्रीहरू छन् भने हामी प्रभुलाई आज बेलुका भन्नु, प्रभु मेरा फिक्री तपाईँमा ल्याउँदछु। तपाईँ मेरो असल बुबा हुनुहुन्छ, मेरो ड्याडी, मेरो पिता, मेरो पापा। तामा भाषामा आप्पा भन्छ है, लेप्चाले पनि आप्पै भन्छ जस्तो लाग्छ मलाई। तपाईँ मेरो असल बुबा आज हामीसँग हुनुहुन्छ। एउटा कविता पढेर म अन्त गर्छु। यो कविता अब अङ्ग्रेजी कविता नेपालीमा अनुवाद हुँदा चाहिँ अलिकति त्यसको रस भन्छौँ नि हामी, जुन त्यसको जुन प्रकारको अन्तिममा आउने राइम चाहिँ हराएर गएको छ, तर म खालि अर्थ चाहिँ तपाईँलाई बुझाउन गइरहेको छु। टेलर ग्रेगरले लेखेको यो कविता। जब तपाईँ हृदय निदाउन खोज्नुहुन्छ, सधैँ याद गर्नुहोस् कि येशूले आफ्नो काँध थाप्न तपाईँतिर झुक्नुहुन्छ। जब तपाईँ धुलोमा लड्न खोज्नुहुन्छ, तपाईँलाई यो कुरा थाहा होस् कि उहाँले तपाईँको हात थाम्न उहाँले आफ्नो हात तपाईँतिर बढाउनुहुन्छ। जब तपाईँ मर्छु होला भने जब सोच्नुहुन्छ, तपाईँलाई यो कुरा थाहा होस् कि तपाईँ सदा जिउनुहोस् भनेर उहाँ तपाईँको निम्ति मर्नुभयो। जब कसैले तपाईँलाई प्रेम गर्दैन भने जब तपाईँले सोच्नुहुन्छ, तपाईँलाई यो कुरा थाहा होस् कि तपाईँले कल्पना गरेको भन्दा पनि ज्यादा उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिनु। थ्याङ्क यू सो मच। सबैलाई जय मसी। गड ब्लेस यु अल। थ्याङ्क यू। जय मसी। थ्याङ्क यू पास्टर। साह्रै मिठो, आशिषित र शक्तिशाली मेसेजको लागि साँच्चै नै सरल तरिकाले बुझ्ने भाषामा हामीले यसको गहिरो अर्थलाई बुझेको छौँ। र म मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैजनालाई धन्यवाद दिँदै आदरणीय गुरुबालाई पनि म धेरै धन्यवाद दिन्छु। हाम्रो निम्तलाई स्वीकार गरिकन आजको दिन हाम्रो जुन